मण्डली परिवार सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज मैले तपाईहरुसँग बाँड्न लागेको विषय छ, के तपाईको चित्त दुखेको छ? यो सुन्दा धेरै हल्का लाग्न सक्छ, तर यो जोख्ता धेरै गह्रुङ्गो छ। यसले संसारका शक्तिशाली बलिया मानिसहरूलाई पनि थिचेर राखेको छ। चित्त कसको दुख्दैन? सबैको चित्त दुख्छ। सानो बच्चाको पनि चित्त दुख्छ, जवानहरूको पनि चित्त दुख्छ, वयस्करको पनि चित्त दुख्छ, वृद्धहरूको पनि चित्त दुख्छ। हामीहरू कतिपटक मेरो मन दुख्यो, मनमा चोट लाग्यो, हृदय दुख्यो, हृदय टुट्यो, विचारहरू खिन्न भयो भन्छौँ। त्यो भन्नुको मतलब चाहिँ चित्त दुख्नु हो। चित्त दुखाएर कुनै पनि मानिस लामो समयसम्म बस्यो भने उसमा मानसिक समस्याहरू पैदा हुन्छ। मानसिक समस्या बढ्दै गएपछि उसमा चाहिँ विभिन्न किसिमका असरहरू देखिन थाल्दछ। ऊ खुसी हुन सक्दैन, उसले सकारात्मक कुराहरू पनि सोच्न सक्दैन, सकारात्मक सोचको विकास गर्न सक्दैन। चित्त दुखाइले चाहिँ आत्मिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा पनि यसले बाधा पुर्याइराखेको हुन्छ। कतिजनाको चित्त मानिसहरूसँग दुखेको होला, कतिजनाको चित्त प्रभुसँग दुखेको होला। तर परमेश्वरले हामीलाई चित्त दुखाएर बस्नको लागि बोलाउनु भएको होइन। परमेश्वरले हामीलाई चुन्नु भएको उद्देश्य उहाँको महिमा गर्न र फलवन्त जीवन जिउनको लागि हो। कति मानिसहरू सधैँ चित्त दुखाएर बस्छन्। 10 वर्ष अघि पनि चित्त दुखाएर बसेका थिए, 10 वर्षपछि पनि चित्त दुखाएरै बसेका छन्, अनि मर्ने बेलासम्म नै चित्त दुखाएरै मर्छन्। के यो क्रिस्चियन जीवन हो? होइन। क्रिस्चियन जीवन चाहिँ क्षमा दिने, क्षमा लिने, मेलमिलाप गर्ने, मन निको हुने अनि स्वतन्त्र भएर अगाडि बढ्ने जीवन हो। यहाँहरूले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। एक्लै हुनुहुन्छ भने तपाईँ आफै भन्नुहोस्, यदि परिवारमा हुनुहुन्छ भने तपाईँले एकअर्कालाई भन्नुहोस्। क्रिस्चियन जीवन चाहिँ क्षमा दिने, क्षमा लिने, मेलमिलाप गर्ने, मन निको हुने अनि स्वतन्त्र भएर अगाडि बढ्ने जीवन हो। आमेन। चोट पुर्याउने काम टाढाका व्यक्तिहरूबाट हुँदैन। टाढाका व्यक्तिहरू आएर तपाईँ र मलाई चोट पुर्याउँदैनन्। चोट पुर्याउने व्यक्तिहरू नजिकका व्यक्तिहरू नै हुन्। त्यो चोट पुर्याउने व्यक्ति त्यो घर परिवारमा एउटै चुलोमा खाने व्यक्ति हुनसक्छ, काम गर्ने ठाउँमा हुनसक्छ, व्यवसाय गर्ने ठाउँमा हुनसक्छ, साथीभाइमा जहाँ हामी घुलमिल गर्छौँ त्यहाँ हुन सक्दछ, हामीहरू कतिजना समितिमा रहेर अगुवाको झुन्डमा रहेर काम गर्छौँ त्यहीँ हुनसक्छ। तिनै व्यक्तिबाट चोट पुर्याउने कामहरू हुँदछ। तर चोट लाग्यो भनेर चित्त दुखाएर खिन्न भएर बस्ने जीवन चाहिँ क्रिस्चियन जीवन होइन। मेलमिलापकर्ताको तालिम दिनुहुने चुकबहादुर थापा सर हुनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो, लुगा फाट्यो भने सियो धागोले सुलाउन सकिन्छ, मन फाट्यो भने केलले सिलाउने। लुगा फाट्यो भने सिलाउने सियो धागो छ, तर मन फाट्यो भने सिलाउने सियो धागो छैन। फाटेको मनलाई सिलाउने कुरा चाहिँ क्षमा, मेलमिलाप, प्रेम नै हो। जब हामी मेलमिलापमा जान्छौँ, प्रेममा जान्छौँ, हामी क्षमा दिन्छौँ, तब हामीहरू निको हुन सक्दछौँ। प्रभु येशू यो पृथ्वीमा हुनुभएको समयमा स्वर्गको राज्य फैलाउने काममा उहाँ व्यस्त हुनुहुन्थ्यो। उहाँ काम गरिराख्नु भएको थियो। तर त्यो समयमा एकजना महान अगमवक्ता चाहिँ चित्त दुखाएर बसेका थिए, जसले प्रभुको मार्ग तयार पार्ने काम गरेका थिए। बप्तिस्मा दिने यूहन्ना, उनले प्रभु येशूको बारेमा धेरै प्रचारहरू गरेका थिए। तर उनको जीवनमा एउटा यस्तो समय आयो जुन समयमा उनी प्रभुसँग चित्त दुखाएर बसेका थिए, खिन्न भएर बसेका थिए। उनको चित्त दुखाइ चाहिँ अप्ठ्यारो परेको समयमा, गाह्रो परेको समयमा, म झ्यालखानमा भएको समयमा प्रभु मलाई भेट्न आउनु भएन भन्ने कुरामा उनको चित्त दुखाइ थियो। मलाई यस्तो अवस्थामा सहायता दिनुपर्ने थियो भनेर उनीले चित्त दुखाइराखेका छन्। प्रभु आउनु भएन सहायता गर्नलाई। कतै हामी पनि
यूहन्ना जस्तै प्रभुसँग चित्त दुखाएर पो बसेका छौँ कि? बप्तिस्मा दिने यूहन्नाको जीवनबाट चित्त दुखाइका 3वटा घातक असरहरूको बारेमा आज म तपाईँहरूसँग बाँड्नेछु। पहिलो हो, चित्त दुखाइले विश्वासमा बढ्न बाधा दिन्छ। दोस्रो, चित्त दुखाइले परमेश्वरको वचनको अर्थ बुझ्न बाधा दिन्छ। तेस्रो, चित्त दुखाइले खुसी भएर जीवन जिउन बाधा दिन्छ। यी 3वटा घातक असरहरू हाम्रो जीवनमा देखा पर्दछ। जब हामी चित्त दुखाएर बस्छौँ, हामी विश्वासमा बढ्न सक्दैनौँ, विश्वासमा जिउन सक्दैनौँ, परमेश्वरको वचनको कुराहरू पनि बुझ्न सक्दैनौँ, अनि खुसी जीवन पनि हामी जिउन सक्दैनौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। मत्ती 11 अध्याय, मत्ती 11को 2देखि 6 पद म पढ्न गइराखेको छु। मत्ती 11को 2देखि 6। यूहन्नाले ख्रिस्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, के आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामीहरू कोही अर्काको प्रतीक्षा गरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। बप्तिस्मा दिने यूहन्नाले सोधेर पठाएको प्रश्नको जवाबमा प्रभुले यी कुराहरू बताउनु भएको कुराहरू हामी पाउँदछौँ। हेरोद राजाले आफ्नै भाइकै श्रीमतीलाई आफ्नो घरमा राखेका थिए, सँगै राखेका थिए। जुन कुरो नराम्रो कुरा थियो, घृणित कुरा थियो, समाजमा पस्न नसक्ने कुराहरू थियो, तर त्यसको विरुद्धमा कसैले पनि आवाज उठाउन सकेका थिएनन्, किनकि राजाले गरिरहेछ। यो कुरा बोल्यो भनेदेखि ज्यान जाने सम्भावना छ, त्यसकारण कसैले पनि बोलेका थिएनन्। तर बप्तिस्मा दिने यूहन्नाले जब यो कुराहरू थाहा पाए, यो नराम्रो काम भएको कुरालाई उनले प्रकट गरिदिए, बाहिर ल्याउने कामहरू गरे, अनि राजा रिसाएर उनलाई झ्यालखानमा हालिदिएका थिए। झ्यालखानमा परेपछि बप्तिस्मा दिने यूहन्नालेको विचार के थियो भने, प्रभु येशू मलाई भेट्नलाई झ्यालखानमा आउनुहुनेछ, मेरो विषयमा राजासँग कुरा गर्नुहुनेछ, मलाई झ्यालखानबाट छुटाउनुहुनेछ, मलाई यस्तो काम गर्नेलाई उहाँले दण्ड दिनुहुनेछ भन्ने त्यो सोच बप्तिस्मा दिने यूहन्नाले गरिराखेका थिए। तर उनले सोचेको भन्दा विपरीत भयो। प्रभु येशू उनलाई भेट्न पनि जानु भएन। यूहन्ना मत्ती 11को 1मा हेऱ्यो भने प्रभु भेट्न पनि जानु भएन। प्रभु त सुसमाचार प्रचारको लागि सहरहरूमा, गाउँहरूमा उहाँ यस प्रकारले जानुभएको कुराहरू हामी पाउँछौँ। त्यसले गर्दा बप्तिस्मा दिने यूहन्नाको मन दुख्यो। म यस्तो अवस्थामा झ्यालखानमा छु, मलाई भेट्न नआउने, जसको विषयमा मैले यति धेरै प्रचार गरेँ, यति धेरै काम गरेँ, तर मलाई उहाँ भेट्न आउनु भएन भनेर यूहन्नाको चित्त फाट्यो। उनको मनमा चोट लाग्यो। प्रभु येशू साँच्चीकै मसीह हुनुहुन्छ कि हुनुहुन्न, उहाँ प्रभु हुनुहुन्छ कि हुनुहुन्न, ख्रिस्ट हो कि होइन भन्ने कुरामा उनको प्रश्न उब्जियो, शङ्का उब्जियो। अनि त्यसकारण उनले यो कुराहरू पक्का गर्नलाई उनले आफ्ना चेलाहरूलाई सोधेर पठाएका छन्। उनका चेलाहरूले प्रभु येशूले के गर्दै हुनुहुन्छ भन्ने कुराहरू लगेर झ्यालखानमा भएको अवस्थामा यूहन्नालाई सुनाइदिए। त्यो सुनेपछि बप्तिस्मा दिने यूहन्नाले उहाँ मसीह हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू बुझ्नको लागि प्रश्न सोधेर पठाएको प्रश्नको जवाबमा प्रभु येशूले भन्नुभएका कुराहरू अहिले हामीले पढेको मत्ती 11को 2देखि 6का कुराहरूमा हामी पाउँदछौँ। ख्रिस्टलाई चिनेका मानिसहरू चित्त दुखाएर बस्यो भने त्यसको असर कस्तो हुन्छ भन्ने कुरा हामी बप्तिस्मा दिने यूहन्नाको जीवनबाट हामी सिक्न सक्छौँ। बप्तिस्मा दिने यूहन्नाले धेरै राम्रा कुराहरू गरेका छन्, उनको बारेमा राम्रो विषयमा प्रचार गर्ने धेरै कुराहरू छन्, तर उनको एउटा कमजोरी पक्षबाट आज हामी केही कुराहरू सिक्न गइराखेका छौँ। चित्त दुखाइका 3वटा घातक असरहरूमा पहिलो असर चाहिँ हो, चित्त दुखाइले विश्वासमा बढ्न बाधा दिन्छ। चित्त दुखाइले
विश्वासमा बढ्न बाधा दिन्छ। जब हामी चित्त दुखाएर बस्छौँ भने हामी विश्वासमा बढ्न सक्दैनौँ, विश्वासमा हामी क्रिस्चियन जीवन जिउन सक्दैनौँ। हाम्रो विश्वासलाई चित्त दुखाइले नाश गरिदिन्छ। मत्ती 11:2 र 3 पदमा अघि हामीले पढ्यौँ, त्यहाँ लेखिएको छ, यूहन्नाले ख्रिस्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँका यस कुरा सोध्न पठाए, आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ। जुन व्यक्तिले येशूलाई राम्रोसँग एक समयमा प्रचार गरेका थिए, चिनेका थिए, बुझेका थिए, तर उनको झ्यालखानमा भएको समयमा चाहिँ उनले अब येशूको विषयमा यो कुरा सुनिसकेपछि उनले चेलाहरूलाई प्रश्न सोधेर पठाए। के प्रश्न? कि आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अरू कोहीको अथवा अरू कसैको प्रतीक्षा गरौँ? यो प्रश्न चाहिँ एक किसिमको चित्त दुखाइको प्रश्न थियो। यदि तपाईँ मसीह हुनुहुन्थ्यो भने त म अहिले झ्यालखानमा छु, तपाईँ मलाई भेट्न आउनुपर्ने थियो र राजालाई दण्ड दिएर मलाई छुटकारा दिनुपर्ने थियो, तर तपाईँ आउनु भएन भनेपछि अब मलाई तपाईँप्रति पनि शङ्का छ है भन्ने खालको विचार यहाँ आइराखेको छ। उनले एक किसिमको शङ्कालु कुराहरू पनि यहाँ राखिरहेका छन्, किनभने यहुदीहरूको विचारमा चाहिँ मसीह आउनु भएपछि यहुदीहरूले के विचार गर्थे भने मसीह आउनु भएपछि अर्थात् ख्रिस्ट आउनु भएपछि उहाँले रोमी शासकको अन्याय अत्याचारबाट छुटकारा दिनुहुनेछ, उहाँ यहुदीहरूको राजा हुनुहुनेछ, उहाँले एउटा शक्तिशाली सेना खडा गर्नुहुनेछ जसले संसारलाई उहाँले नियन्त्रण गर्नुहुनेछ भन्ने विचार यहुदीहरूले राख्दथे। अनि बप्तिस्मा दिने यूहन्नाको सोच पनि यही थियो, तर यो कुरा आफ्नो आँखाले नदेखेपछि उनको विश्वास हल्लिएको छ। यदि उहाँ ख्रिस्ट हुनुभएको भए मलाई झ्यालखानबाट छुटाउन आउनुहुने थियो, अन्यायबाट उहाँले मलाई न्याय गर्नुहुने थियो, दोषीलाई दण्ड हुने थियो, तर गर्नु भएन। यो कुराले उनको चित्त दुखेको छ। बप्तिस्मा दिने यूहन्नाको विश्वास अब कमजोर भएको छ। विश्वासमा अघि जो जिराखेका थियो त्यो विश्वासमा उनी कमजोर भएको कुराहरू हामी यहाँ पढ्न पाउँछौँ। प्रभुसँग चित्त दुखाउनु अघि उनले प्रभु येशूको बारेमा कति राम्रा राम्रा कुराहरू प्रचार गरेका थिए। उनले येशू ख्रिस्ट नै प्रभु हुनुहुन्छ, थुमा हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ भनेर प्रचार गरेका कुराहरू हामी पाउँदछौँ। योभन्दा अगाडि मत्ती 3:11 हेऱ्यौँ भनेदेखि उनले येशूको विषयमा येशूलाई चिनाउँदाखेरि भनेको कुरा हामी पाउँछौँ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हेर्नुहोस् त, बप्तिस्मा दिने यूहन्नाले येशूको विषयमा यसरी प्रचार गरेका थिए, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ आगोले बप्तिस्मा दिने, पवित्र आत्माले बप्तिस्मा दिने, उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ भनेर बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा यसरी ढक फुलाएर प्रचार गरेका छन्। तर यो कुरो अहिले आएर कता कता हल्लिएको छ। उनी यस्ता महान अगमवक्ता थिए जसको बारेमा येशू प्रभु आफैले नै मत्ती 11:11 यसरी भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीहरूबाट जन्मेकामा बप्तिस्मा दिने यूहन्नाभन्दा महान अरू कोही भएको छैन। भनेपछि बप्तिस्मा दिने यूहन्ना चाहिँ एकदमै महान थिए। उनी आफैले भन्छ म भन्दा शक्तिशाली येशू हुनुहुन्छ भनेर उनले चिनाउँदैछन्, तर येशूले के भन्छ, बप्तिस्मा दिने यूहन्नाभन्दा महान अरू कोही छैन भनेको चाहिँ त्योभन्दा अगाडि पुराना करारका जति पनि अगमवक्ताहरूको विषयमा हामी पढ्छौँ, यशाया, यिर्मया, अरू ठुला अगमवक्ताहरू, साना अगमवक्ताहरू, तर उनीहरू पनि बप्तिस्मा दिने यूहन्नाको दाँजोमा छैनन्। र बप्तिस्मा दिने यूहन्ना चाहिँ अब नयाँ करारमा अन्तिम समयमा बाँचेका अगमवक्ता हुन्। अनि उनको विषयमा येशूले भन्छ उनीभन्दा महान कोही पनि छैनन्। त्यस्ता व्यक्ति जसले येशूको बारेमा प्रचार गरेछन्, उनले भन्दैछन् कि उहाँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिने उहाँ हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, जुत्ताको फिता खोल्ने पनि म योग्यको छैन भनेर उनले आफैलाई त्यति तल भेट्टाएका छन्, येशूलाई त्यति माथि उठाएको प्रचार गरेका थिए। यूहन्ना 1:34 र 37 पनि उनले येशूको बारेमा
प्रचार गर्दा भनेका थिए, मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। फेरि अर्को दिन यूहन्ना उनको चेलाहरूमध्ये 2 जनासँग उभिरहेका थिए। उनले यसुलाई गइराख्नु भएको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेको यो कुरा सुनेर ती 2 चेलाहरू यसुको पछि लागे। हेर्नुहोस्, बप्तिस्मा दिने यूहन्नाले चित्त दुखाउनु अगाडिको समयमा कुरा गर्ने भने उनले यस्तो प्रकारले येशूको बारेमा प्रचार, मैले देखेको छु, गवाही दिएको छु, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उनले गवाही दिइराखेका छन्। अनि उनले भनेको कुरा, देखेको कुरा, सुनाएको कुराले गर्दाखेरि मानिसहरू प्रभुको पछि लागेका छन्। अनि येशूका 12 जना चेलाहरूमध्ये 2 जना व्यक्तिहरू पनि यो प्रचारबाट सुनेर येशूको पछि लागेर उनीहरू 12 प्रेरितमा गनिएका छन्। यस्तो प्रचार गर्ने मानिस बप्तिस्मा दिने यूहन्ना अहिले सोचेको जस्तो, भनेको जस्तो परिस्थिति नहुँदाखेरि विश्वासमा कमजोर भएका छन्। र उनले झ्यालखानमा भएको समयमा आफ्ना चेलाहरूलाई येशू कहाँ गएर सोध्न पठाएका छ, आउनेवाला मसीह तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको बाटो हेरौँ? हेर्नुहोस्, यस्तो शक्तिशाली व्यक्ति, यस्तो महान व्यक्ति जसले येशूको बारेमा यसरी घोषणा गरेका थिए, यस्तो महान अगमवक्ता, तर आज जीवनको कालखण्डमा एउटा यस्तो बिन्दुमा आइपुगेका छन् कि उनी चित्त दुखेको छ, उनको विश्वास हल्लिएको छ, विश्वास घटेको छ, मनमा यस्तो विचार उनमा आएको छ। यसको कारण चाहिँ एउटै थियो, उनीले प्रभुसँग चित्त दुखाएको थियो। जब उनको परमेश्वरसँग, प्रभुसँग चित्त दुखाए तब उनको विश्वास घटेर गयो। बढ्नलाई, विश्वासमा जिउनलाई, अघि बढ्नलाई बाधा भएको कुरा हामी देख्दछौँ। र यो कुराबाट हामी यो कुरा पनि सिक्न सक्दछौँ, थाहा गर्न सक्दछौँ कि परमेश्वरलाई चिनेका मानिसहरू, पुराना क्रिस्चियनहरू, प्रभुका काम गर्ने ठुला ठुला महान व्यक्तिहरू पनि असहज परिस्थितिबाट भएर जाँदा, प्रभुमा जुन कुरा अपेक्षा राखेका थिए त्यो कुराहरू पुरा नहुँदा उनीहरूको पनि चित्त दुख्न सक्ने रहेछ, विश्वासमा कमजोर हुन सक्ने रहेछन् भन्ने कुरा हामी यहाँ देख्न सक्दछौँ। हामीहरूमध्ये यहाँ कोही छौँ जसले प्रभुबाट केही कुराको अपेक्षा राखेका थियौँ, त्यो पुरा नभएकोले आज हामी प्रभुसँग चित्त दुखाएर बसेका छौँ। यदि हामी प्रभुसँग नै चित्त दुखाएर बसेका छौँ भने विश्वासमा हामी बढ्न सक्दैनौँ। बप्तिस्मा दिने यूहन्ना जस्तै हामी विश्वासमा कमजोर बन्न पुग्नेछौँ र मनमा अनेक शङ्काहरू आउन थाल्दैछ। होइन, प्रभु नै उहाँ हुनुहुन्छ कि अर्कैको बाटो हेरौँ, कि अरू नै ईश्वरलाई खोजौँ भन्ने अवस्थामा मानिसहरू पुग्ने रहेछन्। कति बेला जब उनीहरूको प्रभुसँग चित्त दुखाएर बस्छन्, प्रभुसँग मन गुनासो गरेर बस्छन्, प्रभुमा भरोसा गर्न छोड्छन्, तब यस्तो अवस्था आउने। जब यस्तो अवस्था आउँछ हामी बप्तिस्मा दिने यूहन्ना जस्तै हुने रहेछौँ। अनि जब विश्वास कमजोर हुन्छ अनि पत्रुस जस्तै हामी पानीमा डुब्न लाग्छौँ। त्यसकारण चित्त दुखाइको पहिलो असर चाहिँ यसले विश्वासमा बढ्नलाई बाधा दिने रहेछ भने चित्त दुखाइको दोस्रो असर चाहिँ हो, चित्त दुखाइले परमेश्वरको वचनको अर्थ बुझ्नलाई बाधा दिन्छ। जब हामी चित्त दुखाएर बस्छौँ त्यसले चाहिँ परमेश्वरको वचनलाई पनि बुझ्नलाई बाधा दिन्छ। हामी वचन त पढ्छौँ तर बुझ्न सक्दैनौँ, वचनको प्रकाश हामीले पाउन सक्दैनौँ। किनकि चित्त दुखेको छ। मानिसहरूसँग होला, प्रभुसँग होला, चित्त दुखेको छ, मनमा गुनासो छ, असन्तुष्टि छ, तितोपना छ, अनि हामी वचनको अर्थ बुझ्न सकिरहेका। यूहन्नाले पनि जब प्रभुसँग चित्त दुख्यो उनले वचनको अर्थ बुझ्न सकेनन्। अनि प्रभुले चाहिँ उनलाई त्यो कुराहरू, उनले सोधेको प्रश्नको जवाबमा भन्नुहुन्छ, मत्ती 11:4 र 5 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, चेलाहरूलाई, यूहन्नाले पठाएका चेलाहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धारले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन्, दरिद्रलाई सुसमाचार प्रचार गरिँदैछ। प्रभु यीशुले के काम गरिराख्नु भएको थियो त्यो कुरा चाहिँ गएर बप्तिस्मा दिने यूहन्नालाई भनिदेऊ भनेर प्रभुले भन्नुभयो उनको प्रश्नको जवाबमा। अनि यो कुराहरू जब उनीहरूले गएर बताइदिए, अनि विशेष 5 पदमा हामी त्यहाँ देख्न सक्छौँ, यो कुरा चाहिँ उनीहरूले
अन्धारले दृष्टि पाउने कुरा, लङ्गडाहरू हिँड्ने कुरा, कुष्ठरोगी शुद्ध पाक्ने, बहिराहरू सुन्ने कुरा, मरेकाहरू जीवित हुने, गरिबहरूलाई सुसमाचार सुनाउने कुरा, यो कुरा त बप्तिस्मा दिने यूहन्नालाई थाहा थियो नि, किनकि उनी त अगमवक्ता हुन्। यशाया अगमवक्ताको पुस्तकमा यो कुराहरू लेखिएको छ, 35 अध्यायमा यो कुराहरू लेखिएको छ, अरू खण्डहरूमा पनि यो कुराहरू लेखिएको छ। अनि यहुदीहरूले पनि थाहा थियो, यो कुरा बुझ्दथे कि मसीहले मात्र यस्ता कामहरू गर्नुहुनेछ भन्ने कुराहरू थाहा थियो। त्यसै कारण प्रभु येशूले म मसीह हुँ भनेर यूहन्नालाई यो जवाब दिएर पठाउनुको सट्टा उहाँले यूहन्नाका चेलाहरूलाई भन्नुभयो, यो कुराहरू गएर भनिदेऊ। अनि उहाँलाई गएर बप्तिस्मा दिने यूहन्नाका चेलाहरूले यो कुराहरू बताइदिए, ताकि यूहन्नालाई यो कुरो थाहा होस्, मैले जुन शङ्का गर्दैछु, जुन म भित्र अविश्वास छ, यो ठिक रहेनछ, म गलत रहेछु भन्ने बुझ्न सकोस् भन्ने कुरा उनलाई प्रभुले गर्नुभएका कामहरू बताइदिनु भएको छ। अनि गएर उनलाई बताएको छ। त्यसकारण बप्तिस्मा दिने यूहन्नाको चित्त फाटेपछि उनको विश्वास हल्लिने मात्र होइन, उनले वचनको अर्थ पनि बुझ्न, यो अर्थ बुझ्नु पर्थ्यो। उनले सुनेका रहेछ नि प्रभुले काम गर्दै, तर उनले बुझ्न सकेन भने प्रभुले फेरि उनलाई यो कुराहरू गएर भनिदेऊ, किनकि अगमवक्तालाई थाहा छ यो कुरो कि यशायाले यो कुरा भनेका छन्, यो पहिल्यै भविष्यवाणी गरिएको कुरा हो, मसीहले यो कुरा गर्नेछन् भनेर त यशाया अगमवक्ताले उहाँ जन्मनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी गरेका थिए। त्यसकारण यो कुरा सुनेपछि बप्तिस्मा दिने यूहन्नालाई थाहा होस् भनेर प्रभुले यो कुराहरू बताउनु भयो। किन बप्तिस्मा दिने यूहन्नाले येशू कहाँ यो सोधेर पठाए? किनकि उनको ख्रिस्टप्रति चित्त दुखाइ छ। चित्त दुखाइले परमेश्वरको वचन बुझ्न दिँदैन। कतिपटक मानिससँग चित्त दुख्छ, कतिचोटि हामी प्रभुसँग पनि चित्त दुखाइरहेको हुन्छ। मार्था र मरियमको कुराहरूमा हामीले हेऱ्यौँ भने प्रभु घरमा आउनुभएको छ, मरियम प्रभुको कुरा सुनिरहेकी छिन्, मार्था किचनमा भान्सामा व्यस्त छिन्। अनि मार्थाले आएर प्रभुलाई गुनासो गर्छन्, प्रभु मेरो बहिनीलाई भनिदिनुहोस् न मलाई भान्सामा सहायता गर्नलाई। भनेपछि मार्थाले मरियमसँग यहाँ चित्त दुखाइराखेको छ, मानिससँग उनको चित्त दुखिराखेको छ। अनि त्यही मार्थाले केही समयपछि लाजरसको मृत्यु भएको समयमा प्रभुसँग पनि उनले चित्त दुखाएकी छन्। यूहन्ना 11:21 हामी पढ्न पाउँछौँ, तब मार्थाले येशूलाई भने, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। भनेपछि मार्थाले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने, तपाईँलाई जुन बेला हामीले समाचार पठाएका थियौँ त्यति बेला तपाईँले अरू कुरा छोडेर यहाँ हाम्रो घरमा आउनुभएको भए र तपाईँको उपस्थिति भएको भए, तपाईँले छुनुभएको भए मेरो भाइ मर्ने थिएन। तपाईँ नआएकै कारणले, ढिला आएकै कारणले मेरो भाइ मरेको हो भनेर उनले एउटा दोष पनि लगाउँदैछन् र उनको चित्त मनगुनासो पनि यहाँ व्यक्त गरिरहेकै छन्। मार्थाले यो कुराहरू प्रभुलाई बताइराखेकै छन्। यूहन्ना 11:3 र 4 पदमा हामी त्यहाँ पढ्न पाउँछौँ, मार्था र मरियमले भनेको कुरा। यी दुई दिदीहरूले यसो कहाँ यसो भनेर समाचार पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिमी बिरामी छन्। भनेपछि मर्नुभन्दा अगाडि नै खबर प्रभुलाई पुर्याएका, बिमारी मात्र थिए त्यति बेला। तर यो सुनेर यसुले भन्नुभयो, यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरका पुत्रको महिमा होस् भनेर प्रभु चाहिँ आउन ढिला गर्नुभयो। समाचार सुन्नुभयो तर प्रभु चाहिँ सुसमाचारकै काममा व्यस्त लाग्नुभयो, हतार गर्नु भएन। कहिले आइपुग्नु भयो? बिमारी थियो, बिमारी भएर लाजरसको मृत्यु भयो, मृत्यु भएको पनि 4 दिनका दिन मात्रै आउनुभयो। 3 दिनभित्र आएको भए पनि त्यो व्यक्ति गनाइसकेको हुँदैन थियो, केही हुन्थ्यो आशा थियो। तर 4 दिनमा आउँदा चाहिँ त्यो गनाइसकेको छ, अब काम नलाग्ने भयो भन्ने अर्थ त्यस्तो लाग्थ्यो। त्यस्तो समयमा यसो आउनुभएको कुराले गर्दाखेरि मार्था र मरियमले पनि प्रभुसँग चित्त दुखाएको कुरा हामी पाउँदछौँ। त्यसकारण मानिसहरूसँग मात्र होइन, कतिचोटि क्रिस्चियनहरू विश्वासीहरूको प्रभुसँग पनि चित्त दुखाएर बस्ने रहेछन्। त्यसकारण यदि हामी प्रभुसँग चित्त दुखाएर बसेका छौँ, कतिजना हामीहरूको मानिसहरूसँग चित्त दुखेको होला, हामी मानिसहरूसँग चित्त दुखाइरहेको होला। आमा बुवाहरूले आफ्ना छोराछोरीलाई कति राम्रा कुरा गर्नुभयो, लगानी गर्नुभयो, पढाउनु भयो, धेरै कुराहरू गर्नुभयो, तर आज छोराछोरीले तपाईँलाई व्यवस्था गरेको कारणले गर्दा तपाईँको चित्त दुखेको होला। कतिजना छोराछोरीले आफ्नो बुवा आमालाई एकदमै राम्रो गरिराख्नु, आफ्नो तर्फबाट असल गरिराख्नु भएको छ, तर पनि बुवा आमाले नबुझिदिएको कारणले गर्दा छोराछोरीको पनि चित्त दुखेको होला।
श्रीमानले श्रीमतीलाई कतिचोटि राम्रा गरिरहेको होला, श्रीमतीले श्रीमानलाई राम्रो गरिरहेको होला, तर पनि कतिचोटि चित्त दुखिराखेको होला भने कतिचोटि जानी जानी पनि चोट पुर्याउने काम गरेको होला अनि त्यहाँ चित्त दुखिराखेको होला। तर हामीले बुझ्नुपर्ने हामीहरू मानिसहरू चित्त दुखाउने मानिसहरू हौँ। हामीहरू प्रभुसँग कतिचोटि हाम्रो चित्त दुख्न सक्ला। जे जस्तो कारणले चित्त दुखेको भए तापनि चित्त दुखाएरै बस्यौँ भने चाहिँ यसको घातक असर छ। यसले हामीलाई अगाडि बढ्न दिँदैन। परमेश्वरको वचन सुन्छौँ तर बुझ्न सक्दैनौँ। परमेश्वरको वचन पढ्छौँ तर प्रकाशै पाउँदैनौँ। हामीहरूको लागि एउटा किताब पढेको जस्तै मात्र हुन्छ। त्यस कारण वचनको सही अर्थ बुझ्नु हो भने हामीहरूको चित्त निको हुनु आवश्यक छ। चित्त दुखाएर बस्यौँ भने यसले हामीलाई प्रभुमा अगाडि बढ्न बाधा दिन्छ। चित्त दुखाइको तेस्रो असर चाहिँ हो चित्त दुखाइले खुसी भएर जीवन जिउन बाधा दिन्छ। जुन मानिस चित्त दुखाएर बस्छ त्यो चित्त दुखाइले खुसी भएर जीवन जिउन बाधा दिन्छ। चित्त दुखाएर बस्ने मानिस जीवनमा खुसी रहन सक्दैन। मत्ती 11:6 प्रभु यीशुले भन्नुभयो, धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। पुरानो संस्करणमा चाहिँ यही कुरालाई धन्य हो त्यो जसले मसँग चित्त दुखाउँदैन भनेर लेखिएको छ। यहाँ चाहिँ धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन भनेर नयाँ संस्करणमा हामी पाउँछौँ। भनेको चाहिँ बाधा पाउँदैन भनेको चाहिँ मलाई ठक्करको कारण बनाउँदैन भने चाहिँ त्यो चाहिँ धन्यको हो भन्ने कुरा यहाँ बताएको छ। यो धन्य भन्ने शब्द यहाँ आएको छ नि, यो धेरै महत्त्वपूर्ण छ। नयाँ करारमा यो धन्य भन्ने शब्द चाहिँ 50 पटकभन्दा बढी उल्लेख गरेको हामी पाउँछौँ। पुरानो करारमा पनि 42 पटकभन्दा बढी यो धन्य शब्द उल्लेख गरिएको छ। अनि यो धन्य शब्दले चाहिँ बताउनलाई अर्थ हेर्दै गयो भने चाहिँ यो चाहिँ खुसी आनन्दित हुने कुरालाई पनि बुझाउँछ। तर यहाँ उल्लेख गरिएको धन्य शब्द चाहिँ खुसी हुनु मात्र होइन। खुसी हुनु आनन्दित हुने कुरा चाहिँ जब सबै कुरा राम्रो हुन्छ त्यति बेला खुसी हुन्छ, नहुँदा दुःखी हुन्छ, त्यसको परिणाम त्यस्तो हुन्छ। तर त्यति मात्र होइन यहाँ भन्न खोजेको। धन्य शब्दले यहाँ उल्लेख गरेको धन्य शब्दले चाहिँ ईश्वरीय चरित्रले भरिने कुरालाई बुझाउँछ। पीडाको समयमा, अफसोसको समयमा, शोकको समयमा, कुनै कुराहरू गुमाएको समयमा पनि कुनै शर्त नराखिकन आत्मामा आनन्दित हुनु, सन्तुष्टिमा रहनु भन्ने कुरालाई पनि यो धन्य शब्दले बुझाइराखेको छ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन भन्नुको अर्थ चाहिँ धन्य हो त्यो जसको जीवन ईश्वरीय चरित्रले भरिएको छ। धन्य हो त्यो जसको हृदयमा ख्रिस्टले बास गर्नुभएको छ। धन्य हो त्यो जो आफूले भनेको सोचेको अवस्थाहरू नहुँदा पनि प्रभुमा सन्तुष्ट रहन सिकेको छ। धन्य हो त्यो जसको खुसी आनन्द सन्तुष्टि परमेश्वरका कुराहरूमा हुन्छ, संसारका थोकहरूबाट होइन। धन्य हो त्यो जो पीडाको समयमा, अफसोसको समयमा, शोकको समयमा, कुनै कुराहरू गुमाएको समयमा पनि आत्मामा आनन्दित रहन सिकेको छ, सन्तुष्टि रहन सिकेको छ। धन्य हो त्यो जो प्रभुसँग चित्त दुखाउँदैन, प्रभुलाई ठोक्करको कारण बनाउँदैन भन्ने अर्थमा यो धन्य शब्द यहाँ प्रभुले प्रयोग गर्नुभएको हामी पाउँदछौँ। प्रभुसँग चित्त दुखाउने मानिस धन्यको हुन सक्दैन, आत्मिकी जीवनमा आनन्दित हुन सक्दैन, सन्तुष्टि रहन सक्दैन। किन मानिसहरू प्रभुसँग धन्य हुन सक्दैनन्, आनन्दित हुन सक्दैनन्, सन्तुष्टि रहन सक्दैनन्, खुसी हुन सक्दैनन्? किनकि मानिसहरूले चाहिँ परमेश्वरको राज्यका कुरालाई संसारको राज्यसँग तुलना गरिराखेका हुन्छन्। संसारको दृष्टिकोणले उनीहरूले हेरिराखेका हुन्छन्। त्यो कुरा नभएपछि उनीहरूले चित्त दुखाउन थाल्छन्। संसारको दृष्टिकोणमा चाहिँ धन्य त्यो मानिस अथवा आशिषित मानिस को हो भन्दाखेरि त्यो हो जोसँग नाम छ, दाम छ, शक्ति छ, ठुलो पद छ, संसारका भौतिक सुख सुविधा छ, त्यो चाहिँ आशिषित हो, त्यो चाहिँ धन्य हो भन्ने अर्थमा मान्छेले सोचिराखेका छन्। अनि त्यो नभएपछि चाहिँ उनीहरू निराश हुन्छन्। संसारको हेराइमा यस्ता यी चाहिँ चरित्रहरू, यस्ता चरित्रले भरिएको मानिस चाहिँ धन्यको भन्ने कुरा पाउँदछौँ भने, तर परमेश्वरको राज्यमा चाहिँ जसको जीवन ख्रिस्टको चरित्रले भरिएको छ त्यो मानिस नै धन्यको हो। के छ तपाईँको चित्त दुखेको छ?
चित्त दुखेको छ भने त्यसका 3वटा घातक असरहरू आज हामीले हेऱ्यौँ। पहिलो हेऱ्यौँ, चित्त दुखाइले विश्वासमा बढ्न बाधा दिन्छ। दोस्रो, चित्त दुखाइले परमेश्वरको वचनको अर्थ बुझ्न बाधा दिन्छ। तेस्रो, चित्त दुखाइले खुसी भएर जीवन जिउन बाधा दिन्छ। यी 3वटा घातक असरहरू जो मान्छे चित्त दुखाएर बस्छ त्यसको जीवनमा आउँदछन्। चित्त दुखाइका यति धेरै घातक असर रहेछन् कि अब पनि हामी चित्त दुखाएरै बस्ने त? एउटा गाउँमा एकजना धनी मानिस थियो। उसको जीवनमा भनेको जस्तो परिस्थितिहरू भएन, राम्रा कुराहरू भएन भने त्यसबेला ऊ परमेश्वरसँग रिसाउने गर्थ्यो, गनगनाउने गर्थ्यो, चित्त दुखाउने गर्थ्यो। उसको घरमा एउटा काम गर्ने जवान ठिटो पनि थियो। एक दिन त्यो जवान ठिटोले त्यो मालिकलाई काँक्रा काटेर ल्याएर दिन्छ। अनि त्यो मालिकले काँक्रा खाँदाखेरि काँक्रा अति तितो हुन्छ। त्यसपछि मालिकलाई साह्रै रिस उठ्छ। त्यसले त्यो काम गर्ने ठिटोलाई बोलाएर भन्छ, आइज यहाँ। रिसाएर बोलाउँछ अनि ऊ आउँछ, यहाँ बस। अनि उसलाई दिएको त्यो काँक्रा सबै खान भन्छ, त्यो तितो काँक्रा। अनि त्यो ठिटोले त्यहाँ बसेर गरम गरम तितो काँक्रा खान लाग्छ। खुसी हुँदै आनन्दित हुँदै उसले त्यो काँक्रा खाइसक्दछ। अनि त्यो मालिक छक्क पर्दछ, अनि के भएको यो? अनि उसले सोद्धछ त्यो देखेर, के तँले यो तितो काँक्रा खाँदाखेरि कुनै दुःख लागेन? त त खुसी हुँदै पो खाइस् त। मालिकको कुरा सुनेर त्यो ठिटाले भन्दछ, जवानले भन्दछ, मालिक, तपाईँले मेरो जीवनमा धेरै असल कुराहरू गर्नुभएको छ। तपाईँले मलाई सधैँ मिठो खाने कुराहरू दिनुभएको छ। यदि तपाईँले मलाई कुनै दिन यस्तो तितो स्वादै नभएको केही खानेकुरा दिनुभयो भन्दैमा तपाईँसँग रिसाउने, तपाईँसँग चित्त दुखाउने, गन गर्न मलाई सुहाउँछ त? जब यो जवाब पाएपछि यो धनी मानिस यो मालिकको चेत खोल्दछ। त्यति बेला थाहा पाउँछ, ओहो, प्रभुले मलाई यति धेरै आशिषहरू दिनुभएको छ। विगतमा प्रभुले मेरो जीवनमा यति धेरै असल कामहरू गर्नुभएको छ। तर मेरो जीवनमा कुनै कुराहरू जब मैले भने जस्तो भएन नि म चित्त दुखाएर गनगन गरेर परमेश्वरसँग रिसाउने गर्छु। मैले ठुलो भुल गरेछु, प्रभु मलाई क्षमा गर्नुहोस् भन्दै यो धनी मानिस प्रभुसँग क्षमा माग्दछ, प्रभुको चरणमा जाँदछ र प्रभुलाई भन्छ, प्रभु, मेरो जीवनमा तिता कष्टका अमिला दिनहरू अप्ठ्यारो परिस्थिति भएर जाँदा पनि मलाई तपाईँमा धन्यवादी हुनलाई सिकाउनु, ख्रिस्टको तपाईँको चरित्रले मलाई भरिनलाई सहायता गर्नुहोस्। उसले यस प्रकारले प्रार्थना गर्दछ। कतै आज तपाईँ र म पनि यो धनी मालिक जस्तै हामी पनि भनेको जस्तो परिस्थिति नहुँदा चित्त दुखाएर गनगन गरेर ठुस्किएर परमेश्वरको सङ्गतिमै नरहेर वचनै नपढेर सेवा सङ्गतिमै नगएर हामी बसेका पो छौँ कि? चित्त दुखेको छ भने हामीहरूको निको हुनपर्छ। पहिलो इतिहास 4:10 अन्तमा याबेसले प्रार्थना गर्दा भनेको कुरा हामी पाउँछौँ। याबेसले पहिलो इतिहास 4:10 याबेसले यसो भनेर इस्राएलका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात म माथि रहोस्, मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। उनले ठुला आशिषहरू मागिसकेपछि उनले एउटा कुरा अन्तिममा भन्छन्, मलाई कुनै चोटले पनि नदुखोस्। किनकि चोट दुखेपछि त्यो आशिषको कुनै अर्थ रहँदैन, त्यो आशिषहरू आउन सक्दैन। यहाँ याबेसले मलाई कुनै चोटले नदुखोस् भन्नुको अर्थ चाहिँ बाहिरी चोटको कुरा गरेको होइन, यो भित्री हृदयको चोट, मनको चोट, चित्त दुखाइको चोटको विषयमा उनले प्रार्थना गरिराखेका छन्। हाम्रो जीवनमा पनि धेरै दुखाइका चोटहरू होलान्। ती सबै कुराहरू हामीले बोकेर हिँड्नलाई प्रभुले हामीलाई बोलाउनु भएको होइन। ती चोटहरू, कति मानिसले तपाईँलाई चोट पारेका होलान्, कतिलाई तपाईँले पनि चोट पार्नु भएको होला। हामी एकअर्कालाई चोट पुर्याउने मानिस, चोट पाउने मानिसहरू हौँ। तर यो चोटहरू बोकेर बस्ने होइन रहेछ। चोटहरू चाहिँ हामीले प्रभुकामा लिएर जानुपर्छ, क्रुसमा लिएर जाउँ, त्यहाँ बिसाउँ, पवित्र आत्मालाई भनौँ, पवित्र आत्मा मलाई यो हृदयको चोटबाट निको पार्नुहोस्। प्रार्थना गरौँ। हामीले कति मानिसहरूलाई जानेर नजानेर चोट पुर्याएका होलाौँ, क्षमा मागौँ। ती कुराहरूको लागि प्रभुसँग क्षमा मागौँ। कतिजनासँग हामी गएर क्षमा माग्ने अवस्था छ भने क्षमा मागौँ, छैन भने पनि हामी हृदयदेखि ती व्यक्तिहरूलाई क्षमा दिउँ।
र चित्त दुखाएका कुराहरूमा हामीले कसैले चोट पुर्याएका छौँ भने ती चोटहरूलाई पनि हामी लिएर जाउँ प्रभुकामा। त्यो चोटबाट हामी स्वतन्त्र हौँ। प्रभुसँग क्षमा माग्ने व्यक्तिहरू चाहिँ एउटा स्वतन्त्र हुँदछन्। क्षमा माग्नुपर्ने व्यक्तिले क्षमा माग्ने कुराहरू गऱ्यो भने हामी स्वतन्त्र हुँदछौँ। हामी स्वतन्त्र भएर अगाडि बढ्न सक्दछौँ। क्षमा दिने र लिने कुराहरू जब हामी गर्छौँ तब हामी स्वतन्त्र भएर अगाडि बढ्न सक्दछौँ। सबैको चित्त दुख्छ, सानो बच्चाको पनि चित्त दुख्छ, जवानहरूको पनि चित्त दुख्छ, वयस्कहरू पनि चित्त दुख्छ, वृद्ध वृद्धाहरूको पनि चित्त दुख्छ। तर क्रिस्चियन जीवन चाहिँ चित्त दुखाएर बस्ने जीवन होइन। दुखेको चित्त निकाउन पर्छ, चोटहरूबाट हामी निकाउन पर्दछ। अनि त्यसको लागि चाहिँ क्षमा दिने, क्षमा लिने, मेलमिलाप गर्ने, मन निकाउने, स्वतन्त्र भएर अगाडि बढ्ने जीवन जिउन पर्दछ। सबैले फेरि पनि मसँग भन्न सक्नुहुनेछ, क्षमा दिने, क्षमा लिने, मेलमिलाप गर्ने, मन निकाउने, स्वतन्त्र भएर अगाडि बढ्ने जीवन नै क्रिस्चियन जीवन हो। हामीहरूको जीवन चाहिँ चोट पाएर त्यहीँ थच्केर बस्ने जीवन होइन रहेछ, हामी अगाडि बढ्ने जीवन हो। के तपाईँको चित्त दुखेको छ? चित्त दुखेको छ भने प्रभुकामा लिएर जाउँ, प्रार्थना गरौँ, हामी स्वतन्त्र हौँ, क्रुसमा राखौँ। हामी स्वतन्त्र भएर प्रभुले राखिदिनुभएका आशिषहरूलाई आफ्नो बनाएर हामी प्रभुको राज्यमा फलवन्त जीवन जिउनलाई हामी अगाडि बढ्ने मानिसहरू बन्न सकौँ। परमेश्वरले यस वचन सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।